खेल्नु पर्ने छ फेदै नै है बेला बेला स्ट्राइकर भन्छ बोल्छिन अर्काले पनि मैले दुःख गरेर ल्याएर राम्रो ठाउँमा देख दिएपछि त्यसले हिर्काएर बोल्छिन नाम चाहिँ यसको त्यस्तो हुँदैन सेवकाई मिनिस्ट्री चाहिँ चेङ्गे लाउनु हुँदैन प्रभुको सेवकाई र प्रभुसँगको यात्रा चेङ्गे लाउनु बसेर हुँदैन झुकुलमा हुँदैन यो जान बुझेर पक्का जान्नुपर्छ यो गर्दा साह्रो छ यसमा यसरी यात्रा गर्दा मलाई धेरै गाह्रो हुन्छ तर म यो गर्छु किनभने मेरो परमेश्वरले मलाई बजाएको छ भनेर आफ्नो स्व इच्छा साथ त्यो यात्रा सुरु गरेको हुन्छ त्यसलाई भन्छ सेवा अनि हामीले त्यसरी सेवाकै हाम्रो सेवाकै पहिला त आफ्नो जीवन विकास छैन आफ्नो क्यारेक्टर विकास छैन आफ्नो सोच विकास छैन सेवाकै विकासै हुँदैन त्यो मान्छेको सोचको विकास छैन त्यो व्यक्तिको हेर्ने तरिकाको विकास छैन उसको भित्रको गोपनीय चरित्र एकदम भर पर्दो छैन भने कहाँबाट सेवाकै विकास हुन्छ हुँदैन सेवाकै त्यो मान्छेलाई बेस गरेर हुन्छ जो मान्छेले सेवा गर्छु भन्छ ऊ मरेको हुनु पर्यो उसको पुरानो डल्लै चरित्र सोच विचार सबै मरेर नयाँ गरेर बनेको छ भने पो त्यहाँबाट पो नयाँ बेस निक्लेर आउँछ त्यसले गर्दा तपाईँलाई मैले सेवाकै अनि कसैले हामीले लिगली त हामीले कसैलाई अभिषेक गर्छौँ कसैलाई लाइसेन्स दिन्छौँ के दिन्छौँ यो एउटा संसारको रिक्वायरमेन्ट हो तर त्योभन्दा पनि माथि जब एउटा मान्छे पवित्र आत्माको दान वरदान र पवित्र आत्माको नौवटा फल दुईटै यतापट्टि वरदान यतापट्टि चरित्र नौवटा फल भनेको चरित्र हो नौवटा दान वरदान भनेको परमेश्वरबाट आउने वरदान वरदान चाहिँ कति बेला आउँछ प्रभुले दिने चरित्र चाहिँ कति बेला जब पवित्र आत्माले सिकाएको तरिकाले म हिँडेर मेरो आफ्नो काट छाट गरेर मैले मेरो क्यारेक्टर बनाउँछु तब काम हुन्छ अनि यतापट्टि नौवटा फल मेरो क्यारेक्टर चरित्र अनि यतापट्टि नौवटा वरदान परमेश्वर आएको यो दुईवटा मिसाएर चाहिँ अनि सेवाकै दिन्छ नभए हुँदैन यदि तपाईँसँग राम्रो क्यारेक्टर छ वरदान छैन भने तपाईँ राम्रो व्यक्ति भएर जान्छ तर धेरै ठुलो काम हुँदैन तर तपाईँसँग वरदान ठुलो छ वा चरित्र पटकै छैन भने तपाईँको सेवाकै दामाडोल हुन्छ एकछिनको लागि थुप्रै मान्छे तपाईँसँग भेला होला भोलि गएर तपाईँको चरित्र ठिक नभएकोले गर्दाखेरि मान्छेहरू भड्किँदै गइहाल्छ त्यहाँदेखि तपाईँ समेटेर राख्नु सक्दैन यो दुइटै कुरालाई आवश्यक छ र परमेश्वरले त भित्री रूपमा हामीलाई बनाउन चाहनुहुन्छ त्यसले गर्दा उहाँले के भन्नुहुन्छ मेरो पछि लाग मेरो पछि लाग कतिसँग लाग्दैछ साँच्चै लाग्दैछ कि छैन है पछि लाग्यो भनेको चाहिँ यता परमेश्वर अघि अघि म पछि पछि यसरी यसरी हिँड्नुपर्छ भनेर सोचिबसे त हुँदैन हो पछि त्यहाँदेखि यहाँदेखि चट्टै गेट यो चर्चदेखि बाहिर निक्लेको बित्तिकै कसको पछि लाग्दैछ कसलाई थाहा छ मन कहाँ डुल्दैछ विचार कहाँनिर छ के सोचेर आइरहेको छ यो हामीले हाम्रो सोच कहाँ छ मन कहाँ छ पक्का मन सोच विचार परमेश्वरसँगै छ उहाँलाई नै पछ्याइरहेको छ नि प्रभुलाई महिमा होस् हाम्रो जीवन बनिन्छ हामी सेवाकै गर्छौँ हाम्रो जीवन आशिषको कारण हुन्छ तर यहाँ आइन्जेल खालि चर्चमा बसिन्जेल मात्र छ होइन अनि बेला बेला यो धार्मिक कार्यक्रम गरेको जस्तो मात्र होइन दैनिक जीवनको यात्रा परमेश्वरसँग हुनु पर्यो जब हामी त्यसरी गर्छौँ तब पो सेवाकै हुन्छ तब पो तपाईँलाई पेस गरेर सयौँ मण्डली बनिन्छ हजारौँ मण्डली निर्माण हुन्छ मान्छेले भरोसा गर्छ तर त्यो कुरा तपाईँले मैले अब परमेश्वरलाई पछ्याउनुपर्छ परमेश्वरलाई पछ्याउन सुरु गर्नुपर्छ यदि हामी त्यो पछ्याउन जाँदैन अनि यो पछ्याउने क्रममा यहाँ हेर्नुहोस् अब जब पछ्याउने क्रममा हामी जब चेला बन्ने या गुरु चेलाको कुरा छ प्रभु येशू ख्रीष्टले बाह्रजना चेला बोलाउनु भयो अब चेला कस्तो खालको चेला बोलाउनु भयो त प्रभुले अब यस्तो हुन्छ यहाँ हेर्नुहोस् है मान्छेको जीवनमा परमेश्वरले के दिएको हुन्छ भन्दा यसरी छुट्टिनु पर्यो एउटा चाहिँ मान्छेको जीवनमा पेसा हुन्छ पेसा जसलाई हामी के भन्छौँ करियर करियर भन्छौँ अनि अर्को चाहिँ कल अर्को चाहिँ बोलावट बोलावट हुन्छ जो चाहिँ हामी कल हुन्छौँ बोलावट अब पेसा चाहिँ कहाँबाट छुट्टिन्छ भन्दाखेरि पेसा चाहिँ तपाईँको नेचुरल स्वभाव नेचुरल ट्यालेन्ट ट्यालेन्ट भन्छ ट्यालेन्ट या स्किल या प्यासन यो कुरा यो भनेको चाहिँ के हो भन्दा तपाईँको भित्र
Paul ko pesa ke thiyo 10 maker
उहाँको पेशा के थियो दिन रात तम्बू सिलाएर बेच्थ्यो त्यति बेला मान्छेलाई घर बनाउँथ्यो त्यति बेला मान्छेले तम्बू बनाउँथ्यो त्यो तम्बूमा उनीहरू बस्थ्यो अब यहाँ छ महिना बस्यो फेरि अलिक पर सारेर अर्को ठाउँ तिन महिना बस्यो फेरि अर्को ठाउँ तिन महिना तिनीहरूले त्यो तम्बू यसरी बनाएर घर जस्तो बनाएको आजभन्दा 2000 वर्ष अगाडि मान्छेले यस्तो फ्ल्याट एपार्टमेन्ट घर बनाउँदैन थियो उनीहरूको त्यो तम्बू हुन्थ्यो अनि हो त्यो काम बनाउने फेरि पलको काम के थियो पेसा के थियो हो त्यस्तो तम्बू बनाएर बेच्थ्यो तर उहाँको काम चाहिँ सेवाकै चाहिँ के थियो बुलाउट चाहिँ के थियो पेरित थियो उहाँको बुलाउट चाहिँ कल चाहिँ के थियो एपोस्टल पेरित अब यहाँ पत्रुसको हेऱ्यो भने उहाँको काम के थियो भन्दा माछा मार्ने मछुवा मछुवा थियो सुरुमा त साँच्चै माछा मारेर बेचेर उसले आफ्नो परिवार सचार तर उहाँको बुलाउट के थियो पेरित थियो मण्डलीको जग बसाउने मण्डली बनाउने मण्डली सुरु गर्ने प्रभु येशूको काम के थियो सुरुमा पेसा के थियो प्रभु येशू के काम गर्नुहुन्थ्यो बाउलाई सघाउँथ्यो उहाँले संसारिक बाउलाई के सघाउँथ्यो भन्दा यस्तो मिस्त्री काम गर्थ्यो सिकर्मी भन्छ नि मिस्त्री काम गर्थ्यो किनभने येशू चाहिँ सिकर्मी थियो प्रभु येशूले त्यही काम सिकेको थियो तर उहाँको बुलाव चाहिँ के थियो सारा संसारको पाप उठाएर लाने परमेश्वरको धुमा या मसिहा उहाँले त्यो काम गर्नुभयो र यस्तै तपाईँ र मेरो जीवनमा करियर के हो त तपाईँहरूको प्रोफेसर होला कोही बिजनेसम्यान होला कोही फुल टाइम पास्टर होला मिसनरी होला कोही म्युजिक म्युजिसियन होला कोही कन्टेन्ट राइटिङ लेख्ने होला कोही मिडियामा काम गर्ने होला तर बोलाउट के छ तपाईँको बोलाउट के छ कतिजना मान्छे बिजनेस हो भने यता बोलाउट फुल्ली मिसनलाई सपोर्ट गर्ने पछाडिबाट सहायता गर्ने हुनुहोस् त्यसरी तपाईँ र मैले बोलाउनु पऱ्यो अब यो चाहिँ यहाँनिर चाहिँ किन चाहिँ प्रभुले चेला हुनुको लागि बोलाएको भन्दा यो छुट्टिनुको लागि यो छुट्टिन्छ चेला भयो र उहाँको पछि पछि लाग्यो भने हाम्रो पल छुट्टिन्छ हाम्रो बोलाउट छुट्टिन्छ हाम्रो खास काम के गर्नुपर्छ कसरी गर्नुपर्छ त्यो कुराहरू सबै छुटेर आउँछ नत्र भने कहिले पनि छुट्टिँदैन र यसैले गर्दाखेरि तपाईँ र मैले यो कुरा चाहिँ एकदमै राम्रो तरिकाले सिकेको हुनु पऱ्यो र यहाँनिर जहिले पनि यो बोलाउँदा अल्छे मान्छेहरूलाई परमेश्वर बोलाउँदा अल्छे ठप्ने बहाना गर्ने मान्छेलाई परमेश्वरले बोलाउँदा बोलाउट आउँदैन याद गर्नु किन भन्दाखेरि अल्छेपन पनि पाप हो त्यो बन्द हुनु कोही मान्छे कामै नगर्ने अल्छे खाएको छन् त्यो बन्द हुनु र प्रभुले जब आफ्नो चेलाहरू अघि मत्ती 4:18-20 पढ्दाखेरि पत्रुस आन्द्रेसहरूलाई बोलाउँदाखेरि उनीहरू के गरिरहेको थियो सुतिरहेको बेलामा बोलाएको होइन उनीहरू त्यत्तिकै टोलेर हिँडिरहेको बेलामा बोलाएको छैन उनीहरू काम गरिरहेको बेलामा बोलाएको छ तिनीहरू मेहनती मान्छेहरू थियो आफ्नो परिवारलाई हेर्ने एकदम मेहनत गर्ने मान्छेहरू थियो अनि परमेश्वरले त्यस्तो मान्छेहरू जो परिश्रमी छ मेहनती छ भर पर्दो छ प्रभुलाई भरोसा गर्छ त्यस्तो मान्छेलाई बोलाउँछ अनि त्यति बेला हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जति बेला हामी परमेश्वरको राज्यमा एकदम बहाना नगरिकन परिश्रम गर्ने मान्छे कोही बेला मैले मेरो जीवनमा मेरो बोलाहट 10-15 वर्षपछि मात्र थाहा पाएँ तर बिहानदेखि उठेदेखि प्रभुको काममा लागेदेखि बेलुका सुतिन्जेलसम्म प्रभुको काममा प्रचारमा हुन्थे सुसमाचारमा हुन्थे अरूलाई सिकाउनुमा हुन्थ्यो आफै सिक्नु जानुपर्नेमा कुराहरूमा हुन्थे बिहानदेखि बेलुकासम्म त्यही कुरा हुन्थ्यो हो खाना खानु पऱ्यो घरमा अलिकति चामल ल्याउनै पऱ्यो नुन तेल बटुल्नै पऱ्यो तर त्यो खाना के को लागि नुन तेल के को लागि बिहानदेखि बेलुकासम्म प्रभुको वचन सिक्ने सिकाउने प्रचार गर्ने यही कुराको लागि मात्रै गर्दैछ अन्य अरू कुराको लागि छैन र बिहानदेखि बेलुकासम्म त्यो कुरामा जे कुरा मलाई आउँछ त्यो कुरा लागिरह्यो लागिरह्यो प्रभुले त्यति बेला भनेर कि तेरो जीवनमा यो कल छ त यसको लागि बोलाएको भनेर मैले त्यति बेला थाहा पाएँ तर के भयो भन्दा लागिरह्यो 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 1 साल 2 साल 3 साल अनि बिस्तारै सेवकाईको फलहरू देखिन थाल्यो अनि प्रभुसँग समय बिताउँदै गयो अनि अन्तिममा गएर परमेश्वरले भन्नुभयो तेरो जीवनमा यो बोलाउट छ मैले तँलाई यो क्षेत्रमा बोलाएको छु अनि मलाई थाहा छ आज कि मेरो लाइफमा के खालको बोलाउट मलाई दिएको छ मैले कसरी अपरेट गर्नुपर्छ भने मलाई थाहा छ त्यस्तै हामी जतिजना यहाँ छ तपाईँहरू हाम्रो सबैको जीवनमा परमेश्वरको बोलाउट छ
किनभने पहिलो व्यक्ति जो कैन जन्मियो अब्राहम र आदम र हावा तो अब आमाको गर्भबाट जन्मेको होइन परमेश्वरले यसरी बनाइदियो जवान बनेर आए अनि उनीहरूको सम्बन्धबाट जुन नानी भयो पहिलो नानी त्यो त उनीहरूले खुट्टा भुइँमा राख्नु दियो बोकेर हिँडेको छ जहाँ जानु भने त्यतै जे भन्यो त्यही दियो यसो गर्ने उसले के भयो नानी पछि ठुलो भएपछि परमेश्वरलाई ग्रहण गरेन तिनीहरू कैनले रगतको बलिदान ल्याएन भन्नुको मतलब ईश्वरमाथि परमेश्वरमा विश्वास गरेन उसले ग्रहण गरेन अब हामीले पनि हाम्रो नानीहरू पहिलो त हाम्रो शरीरबाट जन्मेको नानीहरू सानै उमेरदेखि तपाईँले यदि त्यसलाई चेला बनाएन सिकाएन भने चाहिँ पछि बाँसहरू चाहिँ बाँस पढेङहरू सानो हुँदाखेरि कलिलो हुँदा यता बगाउँदा हुन्छ उता बगाउँदा हुन्छ बाँध्दैन तर पछि छिप्पिएपछि चाहिँ त्यसलाई यसो बगाउँदा बाँगिँदैन त्यति बेला भाँच्छ त्यो भाँचेर जान्छ तर बाँगिँदैन कहिले यसरी नसोच्नु होला पछि 20 वर्ष पुगेपछि नानी नटेर्ने भएपछि म 40 दिन फास्टिङ गर्छु ठिक पार्छु भनेर हुँदैन त्यति बेला त्यसरी सर्टकट हुँदैन अहिलेदेखि काम गर्नुहोस् इट्स अ प्रोसेस चेलापन चाहिँ एउटा प्रोसेस कल हो यो हाम्रो विश्व हामीलाई बोलाएको पऱ्यो हामीले अहिलेदेखि नै बोलाउनुपर्छ गर्नुपर्छ यस्तै गरेर विश्वासीहरू पनि तपाईँले विश्वासमा ल्याएको बित्तिकै नानी अब भर्खरको आत्मामा सानो नानी छ त्यसलाई कसरी हुर्काउने सानैदेखि तपाईँले हुर्काउनुपर्छ विश्वासी विश्वासी सानैदेखि चाहिँ घरि यो सङ्गति घरि त्यो सङ्गति चारैतिर डुल्ने भयो भने सबै बिग्रेर आउँछ भरे घर त्यसले एउटै कुरा जान्दैन आफ्नो घरनाको खास कुरा जान्दैन विश्वास गरेको बित्तिकै त्यसलाई बिस्तारै बिस्तारै यसरी शिक्षामा पढाउनु ताकि उसको जग बसेपछि पछि जस्तो हुरी बतास आयो भने पनि त्यसलाई यता उता उडाउँदैन त्यो आफ्नो ठाउँमा ठक्कै बस्छ त्यस्तै तरिकाले हामीले जब हाम्रो नयाँ विश्वासमा ल्याएको मान्छेहरूलाई त्यसरी छ मेहनत छ नि धेरै त्यसै त मुकुट पाउँदैन सस्तो कहाँ छ र मुकुट होइन जब अलिकति गऱ्यो भनेको बुढोले मुकुट कहाँ दिइहाल्छ मुकुट त्यसै ठाउँमा आउँदैन धेरै दुःख गर्नुपर्छ इट्स यो प्रोसेस छ धेरै मेहनत गर्नुपर्छ करोडौँ अरबौँ सन्तहरूको बिचमा पो मुकुट टाउकोमा आउँछ सानो कुरा होइन नि तर त्यसको लागि यति धेरै हामीले मेहनत गर्नुपर्छ भन्नाले 1000 वर्ष मासँग राज्य गर्नुपर्छ 4 वर्ष प्रेसिडेन्ट छान्दाखेरि मान्छे कस्तो खतरा हुनुपर्छ 8 वर्ष प्रेसिडेन्टको लागि चुन्दाखेरि मान्छेले केही नै भयो जस्तो मान्छ भने 1000 वर्ष प्रभुसँग राज्य गर्दा कस्तो हुन्छ यो पृथ्वीमा कस्तो चाहिँ हुन्छ तर त्यसको लागि के गर्नु पऱ्यो मुकुट पाएको हुनु पऱ्यो मुकुट पाउनुलाई के गर्नु पऱ्यो बेला बेला यसो रेड गरेको जस्तो होइन जीवनै त्यो यात्रामा लगाएर काम गर्नु पक्का त्यो क्षेत्रमा तपाईँले मैले मेहनत गर्नु अनि त्यस कारणले गर्दा माछा गेट भनेको चाहिँ अब छेला हुने कुरा र छेला आफू पनि छेला बन्दै जानुपर्छ र अरू पनि अरूलाई छेला बनाउँदै जानुपर्छ आफ्नो शारीरिक सन्तानलाई पनि छेला बनाउनुपर्छ आत्मिक सन्तानलाई पनि छेला बनाउनुपर्छ है आफ्नो आत्मिक सन्तान तपाईँले ग्रहण गराएको मान्छेहरूलाई त्यतिकै महत्त्व दिएर छेला बनाउनुपर्छ अनि शरीरमा जन्मेको तपाईँको छोराछोरीलाई पनि तपाईँले चेला बनाउनुपर्छ जे मन पर्यो छैन छोराछोरीको त्यहाँ कता लानु पनि केही छैन आफ्नो आफ्नो मस्तमा भयो भने बोरिङ हुन्छ चाहे त्यो पास्टर होस् चाहे त्यो संसारको आमा होस् त्यसले गर्दा हामीले यो दुइटै क्षेत्रलाई एकदमै याद गर्नुहोस् अब प्रभु यीशुले चेला कसरी बनाएको भन्दाखेरि प्रभु यीशुले तपाईँले मत्तीको पुस्तक हेर्नु 4 अध्यायमा अघि हामीले 4:18-20 पढे यसरी गयो पहिला प्रभुले के गर्यो बप्तिस्मा लियो बप्तिस्मा लिइसकेपछि परीक्षा आयो परीक्षालाई पार गर्यो त्यहाँदेखि उहाँले प्रचार गर्नुभयो पश्चाताप गर परमेश्वरको राज्य नजिक आएको छ भनेर मत्ती 4:17 भयो त्यहाँदेखि ठिक्कै प्रचार गरिसकेपछि कतिजनाले ग्रहण गर्यो अब त्यहाँबाट फेरि सबै ग्रहण गरेकोहरूलाई चेलाको रूपमा बोलाएन उहाँले छान्यो मेहनत गर्ने लगनशील मान्छे जवाबदायी मान्छेहरूलाई उहाँले पिक गर्नुभयो छान्नुभयो त्यसबाट मत्ती 4:18-20 पदमा उहाँले 12 जनालाई छान्यो आइज मेरो पछि ला म तिमीहरूलाई मान्छेहरूको मछुवा बनाउँछु त्यहाँदेखि त्यो 12 जना यहाँ पछाडि अब प्रभुले के गर्यो अब चाहिँ उहाँ अघि घर घर गयो ढक ढक गर्यो प्रचार गर्न थाल्यो
प्रभु को राज्य को विषय में बतायो त्यहाँ देखि प्रार्थना गर्यो चंगाई भयो छुटकारा भयो अचम्म कामहरु भयो यति बेला यो 12 जना चेलालाई केही गर्नु दिएन केही पनि गर्नु दिएन उनीहरूलाई हेर्नु मात्र लगायो हेर्दै तिमीहरू मलाई पछाडि हेर्दै गर अनि उहाँ आफै अगाडि अगाडि गर्नु थाल्यो जहिले पनि अगुवा गर अगुवा जब हामी अगुवाई गर्छौं माथि बसेर अडाएर अगुवाई गरेको राम्रो हुँदैन बहुले छोरा र चेला भन्दाखेरि माथि अधिकार जमाएर यो गर त्यो गर भनेर माथि त्यसरी अडाएर होइन गरेर देखाउनुपर्छ जिएर देखाउनुपर्छ छोराको अगाडि त्यो गरेर देखाएपछि सधैँभर छाप बस्छ त्यहाँदेखि त्यो कहिले त्यहाँबाट तर्किँदैन प्रभुले माथि बसेर 12 जनालाई ए यहाँ गर कहाँ जा यसरी अडाएन आफै गयो पहिला तिमीहरू पछि पछि आइज हेर अनि हेर्नु लगा त्यहाँदेखि त्यति गरिसकेपछि त्यहाँदेखि एउटा डाँडामा लग्यो डाँडामा लगेर शिक्षा दिन थाल्यो शिक्षा दिँदाखेरि डामाडोल शिक्षा दिएन सुरुमा मति 5 दियो जपको कुराहरू दियो पुरानो जप दिनेको सबै भत्काएर नयाँ जप त्यहाँदेखि मति 6 दियो त्यो चाहिँ परमपिता छ है तिमीहरूको माथि स्वर्गमा बुवा हुनुहुन्छ उहाँसँग तिमीले कसरी प्रार्थना गर्नुपर्छ कसरी दिनुपर्छ कसरी उपवास गर्नुपर्छ यस्तो कुराहरू सिकायो सम्बन्धको कुरा त्यहाँदेखि मति 7 एकअर्कासँग कसरी व्यवहार गर्नु एकअर्कालाई मै मेरो कारणले अरूलाई चोट नलागोस् मेरो कारणले अरू चर्च नछोडोस् मेरो कारणले अरू आशिषित होस् मेरो कारणले अरू अगाडि उन्नति होस् यस्तो कुराहरू सिकाउनु थाल्यो खालि अर्काको गल्ती देख्ने होइन पहिला आफूलाई जाँच्ने अर्काको आँखापछि धुलो देख्ने आफ्नो चाहिँ मुरा पनि नदेख्ने भनेको कारण चाहिँ के हुने त्यस्तोले गर्दा त के हुन्छ त चर्चमा मान्छे जितिहाल्छ खालि अर्काको देखाएको देखाएको आफ्नो के भइसक्यो त्यही पनि देख्दैन त चर्च मान्छे आउँदैन त अब प्रभुले त्यो किन सिकाएको भन्दा पहिला यो अब जब बसेको छ उसको नराम्रो नराम्रो चरित्रहरू सबै काटेको छ मार्यो अब राम्रो चरित्र बनाएको छ सम्बन्ध पितासँग एकदमै राम्रो भइसकेको छ जब पितासँग राम्रो सम्बन्ध भएपछि त उसले त अब के हुन्छ मैले यसो गरेँ मेरो पिताको पो नोक्सान हुन्छ मैले उसो गरेँ उहाँको कुरामा नोक्सान हुन्छ मैले यता यसो गर्नु हुँदैन अब नोक्सान त हुनै भएन उहाँको त उहाँलाई त मेरो जीवनबाट खालि फाइदै हुनु पर्यो त्यसो भने त मैले के गर्छु एकअर्कासँग व्यवहार गर्दा म क्षमा दिनु थाल्छु म सुहाउनु थाल्छु म सानो भएर घटेर काम गर्छु म जहिले पनि आफ्नो फाइदा पहिला हेर्दिनँ अर्काको फाइदा हेर्छु त्यसो गरेपछि के भयो यो चर्च त अब परमपिताको छोराछोरीहरू भयो सबैजना त्यहाँदेखि उसले पनि त्यस्तै गर्नु थाल्छन् भनेको छन् अरूले तिमीसँग कसरी व्यवहार गर्छ व्यवहार गरेको चाहन्छ त्यस्तै तिमीले गर मैले त्यसो गरेपछि त्यहाँदेखि सबैले त्यस्तै गर्नु थालेपछि त आमा म तपाईँलाई सघाउने तपाईँ मलाई सघाउने सबै सबै लागि पऱ्यो त्यहाँदेखि यहाँ को कमजोर हुन्छ 500 मान्छे 500 घर सबै एकदम राम्रो भयो भने कस्तो हुन्छ कोही त्यहाँनिर कमजोर छैन अलिक कमी छ भने सबै मिलेर उठाइ त हाल्छ यस्तो भयो भने त्यो चर्च कस्तो हुन्छ त्यहाँदेखि पो मिसन निक्लिन्छ त्यहाँदेखि पो त्यो चर्च किन्नु पऱ्यो भने एकै दिनमा किन्छ चर्च त्यत्रो मान्छे सब एक भएको छ किने ल किन किनौ ल म यो अर्को ल र अब छान ल किन्यो होइन हामी हाम्रो मण्डलीबाट 20-30 मिसनरी पठाउँ ल म पठाइहाल्छु निक्लिहाल्छ त्यो चाहिँ परमेश्वरले यो गेटमा आइपुग्नु पऱ्यो नि हामी यो ढोकामा आउनु पऱ्यो नि जबसम्म यो ढोकामा आउँदैन यो खालको बोलावट मान्छेले थाहा पाउँदैन तबसम्म यो कुराहरू हुँदैन नि हाम्रो चाहिँ यस कारणले गर्दा हामी सबैजनाले यो कुरा थाहा गर्नुपर्छ खालि विश्वासी भएर काफी छैन यहाँ यो गेटबाट छिरेर बाँचेर आफू मात्र बाँच्नु काफी होइन अरूलाई बचाउनु पर्नेछ हामीद्वारा संसार बाँच्नु पर्नेछ धेरै मान्छेहरूको विश्वप्रभुको राज्य काम हुनुपर्नेछ त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले यो ढोकामा पनि छिर्नु भन्नुहुन्छ यहाँ आइपुग्नु है तिमीहरू माछा गेटमा आउनु तिमीहरू माछामा मानिसको जाल तिमीहरू यहाँनिर खालि संसारको चिजबिज थुपार्ने जाल